हैन यो भित्र गएर के गर्नु पर्यो हैन एउटा नोड टाइपको नेक्स्ट बनाउनु पर्यो अनि नोड टाइपको नै के बनाउनु पर्यो सो जस्ट वी हैव अ टेम्प्लेट एउटा जस्ट टेम्प्लेट जस्तो एउटा बनायौं यो भित्र एउटा डिफल्ट कन्स्ट्रक्टर बनायौं पब्लिक नोड हैन डिफल्ट कन्स्ट्रक्टरमा चाहिँ हामीले इन्टिजर डाटा पास गर्दियौं डाटा नेक्स्ट मा चाहिँ डट प्रिभियस हैन यति भएपछि हाम्रो काम सकियो हैन अब यो क्लास भन्दा बाहिर आइसकेपछि हामीले के गर्नु पर्यो दुईटा हेड र टेल क्रिएट गर्नु पर्यो हैन ठीक छ नि एउटा चाहिँ हामीले के बनाउनु पर्यो पब्लिक नोड हेड इक्वल्स टु काम पनि सेम भयो हैन त्यसपछि अरु सबै भ्याल्यु हामी त्यो लास्टमा गरौँला है डिस्प्लेको केसमा के गर्थ्यौं हामी एउटा डिस्प्ले भन्ने फंक्सन पनि लेख्छु है मैले के चाहन्छु त्यो भित्र के गर्छौं त क्याम इक्वल्स टु त्यसपछि यदि नल भयो भने र तिमीहरुको यो क्लास पनि हो ल्याब पनि एउटै हो है ल्याब पनि गराइदिनु यो सक्ने बित्तिकै म रिपोर्ट बनाउन लाउँछु तिमीहरुले if head is double equals to null system dot out dot println भित्र गएर is empty इन्टु गर्ने सिधै रिटर्न जब हैन भने else while loop लाउने हैन while temp not equal हैन भित्र गएर system dot out dot println गरेर भित्र गएर के प्रिन्ट गर्ने हो त हामीले temp dot data हैन प्लस एउटा स्पेस temp equal डिस्प्ले फंक्सन पनि ल्याइयो डिस्प्ले फंक्सन जहिले पनि सेम त हो नि हैन अब ब्याकवर्ड ट्रेभर्स गर भने चाहिँ मात्र फरक यो फंक्सन बाहिर आइसकेपछि अब अरु के हुन्छ र हाम्रो त्यसमा त एड र डिस्प्ले मात्र त हो नि हैन इन्सर्टमा अरु के छ भने भन है भनेपछि public add before हैन add before गर्यो भने यो भन्नु र पोजिसन भन्नु एउटै हो यहाँ इन्टिजर पोजिसन चाहिँ आउने होला कतैबाट हैन अब ट्रेभर्स गर्नु पर्यो 0 बाट स्टार्ट गर्यो भने पोजिसन भन्दा
1 कमसम्म होइन। ल यसको लागि सानो एनालाइसिस गरौँ है यहाँ गएर ट्रेभर्स कतिको गर्ने भनेर कि। अब अरू एक्सेप्सनल केसहरू मैले अहिले हेरेर आएन है। मतलब यहाँ गएर तिमीहरूले हिजोकै चाहिँ हेड डबल इक्वल्स नल छ भने होइन, हेड डबल इक्वल्स टु नल छ र पोजिसन चाहिँ ग्रेटर देन 0 छ भने हामीले एक्सेप्सन प्रिन्ट गरिदिन सक्छौँ होइन। अहिलेको लागि हामी नगरौँ किनभने हामीले चाहिँ एउटा लिस्ट तयार पार्नु छ नि त पहिले होइन। त्यो भएर त्यो कुरा चाहिँ हामीसँग एउटा अर्को फङ्सन बनाउनु पऱ्यो। पहिले हामीले टन्न लिस्ट तयार पार्नु पऱ्यो, बल्ल एड गर्न मिल्छ कि हामीले होइन। त्यही भएर हामीले के गरौँ त, हेड नल भएको बेला त्यही न्यू नोडलाई हेड र टेल बनाइदिने, पोजिसन जेसुकै भए पनि होइन, थप्दै पनि त जानु पऱ्यो हामीले। है सबभन्दा पहिले त टेम्प इक्वल्स टु नोड है, टेम्प इक्वल्स टु अब एक्सेप्सन के हुन सक्छ त यहाँ हेरौँ त। हिजोको जस्तै होइन, हामीले पोजिसन हान्दाखेरि पोजिसनवाला हामीले गरेको थियो नि होइन। सबभन्दा पहिले हेड इज डबल इक्वल्स टु छ भने चाहिँ इम्टी छ होइन। डबल इक्वल्स टु नल छ भने योभन्दा पहिले नै गरिदिउँ है। पोजिसन डबल इक्वल्स टु 0 छ भने त्यसलाई हेडमा इन्सर्ट गर्नुपर्ने होइन। त्यति बेला हामीले के गरिदिने, हेड इन्सर्ट गर्नलाई त हामीले यहाँ डाटा पनि त पठाउनु पर्दैन होइन। हामीले एउटा यहाँ के क्रिएट गर्नु पर्यो त, इक्वल्स टु नोडमा डाटा यहाँ दुईटा पास गर्नु। हेड इक्वल्स टु न्यू नोड होइन, डब्ल्यू लिङ्क लिस्ट हो त्यो भएर हेड इक्वल्स न्यू नोड गरिदिने, सर्कुलर होइन त्यो भएर यसको न्यू नोडको के इरर आयो कि इन्टिजर नलेखिने हुन्छ होइन, त्यही इरर हो। पोजिसन 0 हानिदिइहाल्यो भने के हुन्छ त होइन, पोजिसन 0 हानिदियो भने के हुन्छ,
हेड चाहिँ न्यू नोड हुन्छ हैन। पोजिसन 0 हानिदियो भने हेड न्यू नोड हुन्छ। एन्ड पनि हेर्नु पर्यो है यहाँ। एन्ड यस्तो हुन्छ कि है। पोजिसन 0 नै छ, हेड पनि के छ हाम्रो नल छ। त्यति बेला के हुन्छ त हेड इक्वल्स टु न्यू नोड हुन्छ, फर्स्टमै इन्सर्ट हुन्छ हैन। फर्स्ट कन्डिसन हामीले हेरिहाल्यौँ है। यो भएन। फर्स्ट एउटा केस भयो हैन, पोजिसन 0 छ र हेड नल छ भने केही पनि त्यहाँ के छ हाम्रो। त्यसपछि हेड मात्रै नल छ हैन। हेड नल छ एन्ड इक्वल्स टु 0 हैन। छैन भने त्यति बेला त हामी इन्सर्टै गर्न पाउँदैनौँ हैन। हेड नल हुनुको अर्थ के हो त, लिस्टमा एउटा पनि एलिमेन्ट छैन हैन। र हाम्रो पोजिसन के छ नि त, पोजिसन चाहिँ हाम्रो 1 2 3 छ भने लिस्टमा इम्टी छ अनि त्यहाँ पोजिसनमा कहाँ इन्सर्ट गर्ने हैन। त्यो भएर हामीले केही गर्न सकिएन हैन त्यसमा। भनेपछि यहाँ के गर्नु पर्यो त, के गर्न सक्छौँ यहाँ सिस्टम डट आउट डट println एक्सिट्स 0 भन्दा बढी छ। दुईटा केस ह्यान्डल गरिहाल्यौँ है हामीले। केस ह्यान्डल गर्नुपर्छ क्या यो पोजिसनमा इन्सर्ट गर्नु त हैन। अलिकति हामीलाई डिलिट गर्दाखेरि हामीले त्यही गरेका थियौँ हैन। यसभन्दा अरू केस के छ, गर्नुभएको
है दुईटा केस ह्यान्डल गऱ्यौँ हैन हामीले एउटा चाहिँ हाम्रो के भयो त हेड नल छ र पोजिसन चाहिँ ग्रेटर देन 0 छ भने त्यतिबेला हामी के गर्न सक्ने भनेर प्रिन्ट गर्न सक्ने है पोजिसन 0 भइहाल्यो र हेड नल भइहाल्यो भने यही रोकिहाल्छ हैन हेड इक्वल्स न्यू नोड बनाइदिने अनि प्रिभियस र नेक्स्टमा चाहिँ माथि नै नल छ हैन प्रिभियस र नेक्स्टमा माथि नै नल छ दिस डट नेक्स्ट र दिस डट प्रिभियस है यसपछि एल्समा जाउँ एल्स गइसकेपछि अब बिफोर नोड चाहिँ हामीले प्रिन्ट गर्नु छ हैन यहाँ पनि एउटा चाहिँ हामीसँग अर्को एउटा कन्डिसन हुन्छ है यहाँनिर नट 0 भन्नाले ग्रेटर देन एल्स इफ हैन हामीले पोजिसन खोज्दा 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 बाइ चान्स के आइदियो त पोजिसन खोज्दा खोज्दा एउटा इन्टिजर आई नै बनाऊ यहाँ हैन इन्टिजर यही गरौँला फोर लुप लाउनु पर्छ के अब ट्रेभर्स गरौँ त हामी सर्टेन पोजिसनसम्म ट्रेभर्स गरौँ बाँकी रहेको एक्सेप्सन फेरि ह्यान्डल गरौँ वाइल लुप लगाएर ट्रेभर्स गर्ने त होला नि हैन फोर लुपै लगाउनु पर्यो फर इक्वल्स टु 0 हैन अनि त्यसपछि टेम्पो नट इक्वल्स टु नल नलसम्म एन्ड आई पोजिसन कस्तो माइक अन भएको है आई लेस देन पोजिसन भन्दा उसको 5 हाने भने मैले 0 1 2 3 4 5 4सम्म जानु पर्यो हैन 4 मा गएर इन्सर्ट गर्नु हैन पोजिसन 5 दिया मलाई 5th पोजिसन दिएको छ भने मैले 4 मा गएर के गर्नु पर्यो रोकिनु पर्यो भनेपछि आई लेस देन पोजिसन माइनस गएर त्यति बेलासम्म के गर्नुपर्छ टेम्प इक्वल्स टु अनि आईलाई प्लस प्लस पनि गर्नु पर्यो हैन त यहाँ एउटा यो भयो हैन अब हाम्रो योभन्दा माथि हामीले के राख्नु पर्यो त एउटा अर्को कन्डिसन is double equal to null or अहिले योमा राखौँ हैन हामीले लिस्टमा भएको त्यसलाई सक्छौँ है त प्रोग्राम लेखिसकेपछि है टेम्पो डट नेक्स्ट अब हामीले टेम्पो नोड पाइसकेपछि हैन त्यो टेम्पो लगत्तै हामीले इन्सर्ट गर्नुपर्ने हो भने यो एल्स भन्दा यो फर भन्दा बाहिर आइसकेपछि के गर्नु पर्यो त टेम्प पाइसक्यो नि त हामीले हैन न्यू नोडलाई कहाँ राख्ने हो टेम्पो डट
टेम्पो डट न्यू नोड गरिदिने होइन। अनि है अस्तिको हामीले कोड कता राख्नु टेम्पो डट नेक्स्टको प्रिभियसमा होइन, सबभन्दा पहिले पछाडिबाट आउनु पऱ्यो नि त होइन। डट नेक्स्ट टेम्पो डट नेक्स्ट डट राख्नु पऱ्यो होइन। अनि न्यू नोड डट राख्नु पऱ्यो। टेम्पो डट नेक्स्ट राख्नु पऱ्यो। टेम्पो डट नेक्स्टलाई चाहिँ न्यू नोडको नेक्स्टमा राखिदिने। न्यू नोडको नेक्स्टको प्रिभियसमा टेम्पको नेक्स्टको प्रिभियसमा न्यू नोड राखिदियो भने पछाडि लिङ्क क्रिएट भइहाल्यो। त्यसपछि बल्ल यता क्रिएट गर्नु होइन। अब बल्ल नेक्स्टमा टेम्पो नेक्स्टको बिचमा इन्सर्ट है त। यहाँ पनि ल यति गरेर हेरौँ पहिले होइन। अब मेन फङ्सनबाट अर्को पनि फङ्सन थपाउँ है। म बुझाउँछु अहिले है भयो त्यहाँ भनेर। यहाँभित्र आएर सबभन्दा पहिले मैले के बनाउनु पऱ्यो त एड पोजिसन भन्नु। पोजिसन चाहिँ हामी के दिने यहाँ पहिले 0 दिउँ होइन। पोजिसनको ठाउँमा फेरि 0 पोजिसनमै राख्नु पऱ्यो भने यहाँ पोजिसन हामी कति गरेको थियौँ 4 एकचोटि यो रन गरेर हेर्नु है के हुन्छ। एक्सेप्सन ह्यान्डलिङ भन्नु भएन है। 57 नम्बर कोडमा नल पोइन्टर आएको
यसलाई यसरी गरौँ है त। अब यसरी भएन भने हामी एउटा अर्को फङ्सन बनाऊ, पब्लिक void push भन्ने। बरु एक्सेप्सन ह्यान्डलिङ गर्नु अर्को आइडिया मैले बताउँछु है तिमीहरूलाई। यो भित्र गएर नोड न्यू नोड ल अगाडि पुश गरे पनि भयो। न्यू नोड हैन, न्यू नोड हैन, सेट डट गर्दा हो कि है। हेड इज डबल इक्वल्स टु नल हेडमै के राखिदिने र त्योभन्दा बाहेकको केसमा न्यू नोडको नेक्स्टमा हेड राखिदिने, हेड भइहाल्यो यो। अनि हेडको प्रिभियसमा न्यू नोड राखिदिने, अनि के राखिदिने अहिले एउटा लिस्ट तयार पारौँ। त्यही भएर तल भोइड मेनमा गएर अहिले हामीले सबै डिलिट गरेर पछाडि राखौँ है। डट लिस्ट डट पुश यो रन गरौँ पहिले हैन। फङ्सनै कल भएको होइन, अहिले एक्सेप्सन आएन त्यो हैन। यो इन्सर्ट भइरहेको छ। पहिले लिस्ट तयार पार्छौँ म इनफ साइडको है। लागि हामीले सबै एक्सेप्सन चिन्ता नगर। लिस्ट डट पुश भइरहेको छ है। यति गरेपछि हाम्रो के आउनुपर्छ 5 6 4 3 2 1 आउनुपर्छ हैन।
यो चाहिँ सक्सेसफुली भइरहेको छ है। अब हामी बल्ल एउटा फङ्सन कल गराउँछ इन्सर्ट गर्ने। यो लिस्टको कुन पोजिसनमा राख्छौँ? थर्ड पोजिसनमा है। एट बिफोरमा पोजिसन चाहिँ थर्ड, डाटा चाहिँ म कहाँनिर इन्सर्ट हुनु पऱ्यो त? 5 आउनु पऱ्यो, 6 0 1 2 3 भनेपछि 3 भन्दा पहिले 100 आउनु पर्ने हैन? 3 भन्दा पहिले 100 आयो त। 5 6 माथिको डिस्प्ले हटाइदिन्छ है, काम भइरहेछ है। हेर यो माथि लिस्ट नहुँदासम्म हामीलाई एक्सेप्सन आयो क्या त्यहाँ। यो पहिलेको डिस्प्ले हटाइदिन्छु म, पहिलेको डिस्प्ले हटाइदियो भने अनि के भयो त? सबभन्दा पहिले 5 इन्सर्ट भयो, त्यसपछि 6 इन्सर्ट भयो, त्यसपछि 4 इन्सर्ट भएको थियो हैन। अब यहाँ तिमीहरूले चाहिँ इन्सर्ट गर्नुभन्दा पहिलेको लिस्ट र पछिको लिस्ट भनेर पनि हेर्न सक्छौ कि। एट बिफोर गर्नुभन्दा ठिक छ नि? हैन, सिस्टम डट लिस्ट एक्सपोर्ट पोजिसनमा इन्सर्ट गर्नुभन्दा पहिलेको लिस्ट चाहिँ अनि एड गरिसकेपछिको लिस्ट चाहिँ यो हैन। यो पनि कल, यो पनि सेम कल गर्नु। त्यो भएर मैले यसलाई काटेर इजनमै आयो है। लिस्ट डट त्यस्तै आफ्टर एडिङ हैन। ल अब चाहिँ देखिन्छ है राम्रोसँग। ल हेर है, अब लिस्ट एडिङ पोस्ट भनेको 5 6 4 3 2 1 भयो हैन। सबभन्दा पहिले हामीले 1 एड गऱ्यौँ, त्यसपछि 2, त्यसको टाउकोमा 2, त्यसको टाउकोमा 3 4 5 6 यसको लिस्ट तयार पार्यो। त्यसपछि एड गर्यो, पोजिसन आयो, 0 पोजिसनमा 5 छ, 1 पोजिसनमा के छ 6 छ, 4 पोजिसनमा के छ सरी 2 पोजिसनमा 4 छ, 3 पोजिसनमा 100 आयो। त 100 इन्सर्ट गरे हैन। थर्ड पोजिसनमा 100 इन्सर्ट गर भनेर फङ्सन कल गरे, काम त भयो यहाँ हैन। तर अब सुरुदेखि नै लिस्ट नै नभइकन काम गर्दाखेरि चाहिँ एक्सेप्सन आयो यहाँ हैन। त्यो एक्सेप्सनलाई हेरौँ ल मैले है। अब जस्तो यहाँनिर हामीले के गरिदियौँ भने, अब मैले यहाँनिर अर्को पनि गरेँ है। ल हेर त, यसलाई यस्तै लिस्ट डट एडिडी बिएफआरए बिफोर हैन, बिफोर पोजिसन 0 हानिदिएँ हैन। अनि डाटा चाहिँ मैले 200 दिएँ। पछि थर्ड पोजिसनमा 100 इन्सर्ट गरेँ, 0 पोजिसनमा 200 इन्सर्ट गऱ्यो भने के हुन्छ हेर। 0 पोजिसन भनेको के हो त? सबभन्दा टाउको हैन। भनेपछि 0 पोजिसन पछि इन्सर्ट गरिदियो है यसले, ठिक छ नि? 5 भनेको टाउको बनाए, त्यसपछि इन्सर्ट गरिदियो हैन। बिफोर भन्न खोजेको हामीले त्यहाँ अलिकति कोड एडिट गर्नुपर्छ। काम चाहिँ गरिरहेछ है यसले, कोडले काम चाहिँ गरिरहेछ। म एकछिन यो कोड बुझाइदिन्छु, फेरि टाइम सकिन्छ।
त्यसको एक्सेप्सनहरु म भोलि हेर्दैछु कि लिस्टै नभइकन सुरुबाट कसरी इन्सर्ट गर्ने ल हेरे माथिको सेम भयो है यो माथिको यहाँनिर गएर हामीले साइडमा पोजिसन डबल इक्वल टु 0 double equals to 0 and it is not equals to null भयो भने not के बनाइदिने एउटा अर्को एक्सेप्सन आयो क्या मैले यहाँ काम गर्दै जाँदाखेरि एक्सेप्सनहरु भेटाइरहेको छु अब चाहिँ काम गर्नु है अहिले 200 अगाडि आयो हैन ठिक छ नि 200 हेडमा आयो हैन एउटा एक्सेप्सन फेरि आछ के यहाँ ल हेर त अब यहाँ प्रोग्रामिङ गर्दाखेरि ठ्याक्कै अल्गोरिदम जस्तै अलिकति केही न केही गर्नुपर्छ के यहाँ एक्सेप्सनहरु आइदिन्छ नि त हैन त्यो एक्सेप्सन ह्यान्डल गर्नुपर्छ हामीले त्यहाँ एक्सेप्सन हेरे आउँदैनौँ हामीले त सिधै के भनिदिन्छ हामीसँग अलरेडी लिस्ट छ भनेर एज्युम गर्छौँ त्यो लिस्ट छ भने सर्टेन पोजिसन पछि इन्सर्ट गर्दाखेरि के हुन्छ भनेर भनिदिन्छ हैन त्यो अल्गोरिदम लेख्दा मात्रै लेख्दाको गल्ती हुँदैन के फेरि हेर्दा सबभन्दा पहिले हामीले यहाँ क्लास नोड बनाएर चाहिँ यहाँ के गर्यौँ त यो सबै पहिलेको जस्तै हो नेक्स्ट हेड टेल बनाएको डिस्प्ले गरेको पनि फङ्सन सेम हो त्यो हेर हैन सेम कोड एक पनि फरक छैन अब पुसमा चाहिँ के छ इन्सर्ट एट बिगिनिङको कोड हो बस मैले लिस्ट तयार पारे हो क्या पहिले त्यसपछि बल्ल हाम्रो के आयो त 8 बिफोर आयो हैन त यो 8 बिफोर आयो 8 बिफोरमा मैले गर्न खोजेको के हो भने सबभन्दा पहिले यदि पोजिसन 0 छ र हेड नल छ भने हाम्रो त्यो हेड हुने भयो हैन हेड इक्वल्स टु न्यू नोड हुने भयो नि त हैन त्यति बेला हाम्रो केही समस्या भएन पोजिसन 0 छ र हेड नल छ भने अनि पोजिसन चाहिँ हाम्रो के छ 0 छ हेड चाहिँ नल छैन भने के गर्नु पर्यो हामीले त्यो न्यू नोडलाई चाहिँ के बनाउनु पर्यो हेड बनाउनु पर्यो त्यो भएर न्यू नोडको नेक्स्टमा चाहिँ मैले हेड राखिदिन्छु अघिको हेड चाहिँ हेड डट प्रिभियसमा एड एट बिगिनिङ जस्तो भयो कि यो हैन पोजिसन चाहिँ 0 भयो अनि लिस्ट चाहिँ हाम्रो लामो छ अथवा एउटा एटलिस्ट एउटा नोड छ भने हामीले यो कोड हेर्ने भयो दोस्रो एक्सेप्सन भयो हाम्रो हैन अब हेड नल छ र पोजिसन 0 छैन भन्दा त्यतिबेला के भयो त हाम्रो पोजिसन 5 हान्दिएको छ अनि लिस्ट चाहिँ एम्प्टी छ यु क्यान नट इन्सर्ट एट फिफ्थ पोजिसन इफ द हेड इज नल द लिस्ट इज एम्प्टी हैन त्यो केस चाहिँ यसले ह्यान्डल गर्ने भयो सबै एक्सेप्सन हेर्नुपर्छ कि अनि बाँकी रहेको यो एक्सेप्सन भयो कि हाम्रो पोजिसनभन्दा पहिले पोजिसनभन्दा 1 माइनससम्म जानु पर्यो हैन अथवा टेम्प नल नहुँदासम्म जानु पर्यो हैन त यो दुईटै हाम्रो कन्डिसन ट्रु हुनु पर्यो बल्ल हामी भित्र जान पाउँछ हैन एउटा दुईटा एक्सेप्सन अरू छ हैन आजको टाइम भइयो यो बाँकी एक्सेप्सन चाहिँ मैले भोलि बताउँछु एउटा दुईटा एक्सेप्सन सोचेर तिमीहरूले पनि सोच हैन अहिलेको लागि चाहिँ जति मैले गर्न खोजेको त्यति काम चाहिँ गर्यो है कोडले ठिक छ नि जस्तो टेम्पको पोजिसनको 8 कमसम्म जाने अथवा टेम्प नट इक्वल टु नलसम्म जाने हैन जस्तो यो भने कस्तो भने मैले पोजिसन चाहिँ 5 हाने मेरोमा नोड 3 मात्र छ भने त मेरो टेम्प नल भइसक्छ हो कि हैन टेम्प नल भइसक्यो भने त फेरि के हुन्छ मैले पोजिसन -1 सम्म जानु पर्यो त्यही भएर दुईटै ट्रु हुन्छ दुईटा मध्ये एउटा मात्रै फल्स भइदियो भने हाम्रो के हुन्न हैन
त्यति बेला हाम्रो एक्सेप्सन आएको हो कि अघि बुझ्यौ नि हाम्रो लिस्टमा चाहिँ एउटा दुईटा पनि थिएन अनि मैले चाहिँ हानिदिएँ त्यहाँ पोजिसन 4 हान्दाखेरि टेम्प नल आइहाल्यो फेरि टेम्प डट नेक्स्ट नल डट नेक्स्ट के हुन्छ त एक्सेप्सन हुन्छ नि त हो त्यही एक्सेप्सन ह्यान्डल गर्नुपर्छ कि हामीले बोल्नु है मैले भन्न खोजेको कुरा के हो भने मैले अघि नै एक्सेप्सन किन आयो नल पोइन्टर किन आयो नल एक्सेप्सन आइरहेको थियो नि त्यहाँ नल एक्सेप्सन किन आयो हो भने मैले चाहिँ यहाँ के गरिदिएँ भने लिस्ट चाहिँ एउटा पनि छैन होइन लिस्टमा चाहिँ एउटा कुरा पनि केही पनि छैन र मैले के गरिदिएँ भन्दाखेरि पोजिसन चाहिँ 5 6 हानिदिएँ भनेपछि टेम्पमा त के आइदिन्छ यहाँ नल आइदिन्छ भनेपछि लास्ट टेम्प चाहिँ के हुन्छ नल हुन्छ त्यो भएर नल डट नेक्स्ट भइदिन्छ क्या यहाँ टेम्पको भ्याल्यु नल भइदियो भने त फर लुपभन्दा बाहिर आइसकेपछि के हुन्छ टेम्प डट नेक्स्ट नल डट नेक्स्ट डट प्रिभियसको मतलब के हुन्छ त त्यो त एक्सेप्सन आइहाल्यो भने एक्सेप्सनली र एक्सेप्सन ह्यान्डल गर्नु पऱ्यो त्यसलाई है त्यो भएर यहाँनिर हामीले चाहिँ के गर्नु पर्ला एउटा सानो कोड राख्नु पर्ला है त बाँकी सबै कुरा मिलिसक्यो यो कोड चाहिँ भोलि कम्प्लिट गरेर अनि पोस्ट गरेर है मैले आजको लागि चाहिँ तिमीहरूले पनि हेर अब यति कोडमा चाहिँ हामीले अरू सबै हिजो अस्तिसम्म लेखेकै कुरा हो हामीले बुझ्नुपर्ने कुन चाहिँ हो र यो भोइड एड बिफोर भन्ने मात्रै बुझ्नुपर्छ कि बाँकी सबै कुरा नै नयाँ कुरा यस्तो छैन तब यतिको लागि मात्रै मिहिनेत गर्ने हो कि बाँकीको लागि त हामीले हेरिसक्यौँ बाँकीहरू त यो माथिको अस्ति सधैँ थियो पुस गरेको हामीले होइन अनि यो सबै अगाडि सधैँ थियो डिस्प्लेको पनि फङ्सन सबैमा लगभग एउटै छ यहाँ पनि एउटै छ होइन अनि यो अब मेन फङ्सनमा त केही गर्नै पर्दैन मात्रै होइन फङ्सन कल मात्रै गर्ने हामीले मेन फङ्सनमा त्यही भएर डिपेन्ड भनेको चाहिँ हाम्रो एड बिफोर भन्ने फङ्सन मात्रै हो एड आफ्टर भन्ने पनि भोलि गरौँ है यसको एक्सेप्सन र त्यसको एक्सेप्सन दुइटै भोलि एउटा मात्र एक्सेप्सन रह्यो यहाँनिर नल पोइन्टर ह्यान्डल कसरी गर्ने भनेर अब अहिले टाइम भएको भए सोचेर गर्न हुन्थ्यो अहिले टाइम भइसक्यो भोलि है त केही क्वेसन छ भने सोध न यहाँ तिमीहरूको मैले एटेन्डेन्स लिन्छु है त आजको सिक्सको दिनु ल एटेन्डेन्स पनि भयो कामलाई चाहिँ सकियो है भाइ